प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले निजी कम्पनीको दूरसञ्चार सेवा प्रदायक संस्था एनसेलको असी प्रतिशत सेयर बिक्रीप्रति आशंका व्यक्त गरेको छ समितिले एनसेलको सेयर बिक्रीमा करसरी भएको आशंका गर्दै आइतबार आन्तरिक राजस्व विभाग कम्पनी र रजिस्ट्रारको कार्यालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्र पठाएको छ एनसिएलमा रहेको आजियाटा समूहको सेयर खरिद बिक्री वा स्वामित्व हस्तान्तरण भएको सम्बन्धमा समितिले प्रश्न गरेको हो समितिले आफ्ना प्रारम्भिक जिज्ञासा भन्दै नौबुदामा नियामक निकायसँग समेत माग गरेको छ एनसिएलको सेयर खरिद बिक्री सम्बन्धी आधिकारिकता सेयर खरिद बिक्री गर्दा नेपालको कानुनी व्यवस्था परिपालन भए नभएको भन्दै समितिले पत्रमार्फत प्रश्न गरेको हो आजियाटाले दोहोरो कर नियमनमा अनिश्चितता र नेपालमा वैदेशिक लगानीलाई संरक्षण गर्ने वातावरण नभएको पनि समितिले जिकिर गर्दै सोधेको छ एनसेलको सेयर बिक्रीले नेपाललाई पर्न सक्ने प्रतिकूल प्रभाव के हुन् त्यहाँको धारणा के हो भनी प्रश्न गरिएको छ सेयर धनीको सेयर खरिद बिक्री वा नामसारी गर्नुपूर्व नेपाल दूरसञ्चार प्राधिकरणको अनुमति वा स्वीकृति प्राप्त गर्नुपर्ने कानुनी प्रावधान पुरा नगरेको समितिको ठहर छ नेपालको कर प्रणाली छलेर भएको सेयर खरिद बिक्री वा हक हस्तान्तरण नेपालका नियमनकारी संस्थालाई जानकारी नै नदी भएको भन्ने विषयमा पनि समितिले चासो देखाएको छ लगभग छ वर्षपछि कानुन बमोजिम नै नेपाल सरकारको स्वामित्वमा आउने सुनिश्चित हुँदाहुँदै सोलाई समेत असर पर्न सक्ने गरी भएको अहिलेको कारोबारलाई अनुमति वा स्वीकृति प्रदान गर्ने नगर्ने सम्बन्धमा नियमनकारी निकायको भनाई के रहेको छ भनी प्रश्न गरिएको छ यदि नेपालको नियमनकारी निकायले अनुमति नदिएको अवस्थामा सो कारोबारको वैधानिकता के हुन्छ भन्दै समितिले उल्लेखित सबै विषयमा प्रश्न उठाएको हो नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरण प्रत्यक्ष वैदेशिक लगानी एफडिआईको सन्दर्भमा प्रत्यक्ष सरकवार राख्ने प्रधानमन्त्री अध्यक्षताको लगानी बोर्ड उद्योग मन्त्री अध्यक्षताको उद्योग तथा लगानी प्रवर्धन बोर्ड अनुमति तथा अध्यावधिक गर्ने निकाय उद्योग विभाग कम्पनी रजिस्ट्रारको कार्यालय लगायत सरकारवारालाई निकायले एनसेलको सेयर स्वामित्व किनबेच बारे आफूहरूलाई आधिकारिक जानकारी प्राप्त नभएको बताएका छन् एनसेलको सेयर खरिद बिक्री प्रकरणलाई सांसदहरूले पनि मुलुककै ठुलो भ्रष्टाचारको संज्ञा दिएका छन् सांसद अमरेश कुमार सिंहले यो कारोबार अहिलेसम्म नेपालको सबैभन्दा ठुलो भ्रष्टाचार भएको आरोप लगाएका छन् दुई हजार उन्तिसको जनवरीमा एनसेलको श्री सम्पत्ति सम्पूर्ण सम्पत्ति जो आजको दिनमा दुई खरब माथिको छ दुई खरब भनेको दुई सौ भन्दा माथिको जुन सम्पत्ति छ त्यो नेपाल सरकारको हुने थियो त तेल नहुन दिनलाई अहिलेको भ्रष्ट सरकारको नेतृत्वमा संरक्षणमा मिलीभगतमा त्यो भएको हो म यसलाई प्रमाणसहित पुष्टि गर्न चाहन्छु एकजिएटा जो एन्सेलले किनेको थियो एकजिएटा किनेको होइन रिनल्ड होल्डिङ कम्पनी जो युके बेस्ट कम्पनी थियो त्यसले किनेको हो एकजिएटाको ग्रुप सिओ विवेक सुद हो विवेक सुदले बारम्बार के भन्थ्यो कि लोकल पार्टनरको कारणले र नेपालको गभर्मेन्टको लिडरसिपको कारणले नेपालमा कुनै पनि ने कम्पनी इमान्दारीपूर्वक चलाउन गाह्रो छ लोकल पार्टनरले दबाब दिएर के गर्थ्यो कि एनसेलको सय मिलियन पैसा उसलाई के को लागि दिनुपर्ने थियो सय मिलियन नेपाली लिन्थ्यो नेपाली नेताहरूलाई यहाँको सबै करछली गर्नेदेखि लिएर राजनीतिक हबनबिङ गर्नको लागि एनसेलसङ थ्री थाउजन्ड फाइभ हन्ड्रेड टावर छ त्यो टावर एउटा टावर कम्पनी खडा गरेर लिने र पछि नेपाल सरकारले दिँदाखेरि बिना टावरको खाली बिल्डिङ दिने दिने प्रपञ्च थियो त्यसमा प्रधानमन्त्रीकी छोरी बार बार गङ्गा दाल अहिलेको जुन एनटिएको जुन चेयरम्यान छ त्यसलाई प्रेसर दिइराख्यो कि तपाईँलाई फ्रानो व्यापारीलाई दिइदिनु जुन व्यापारी लगातार तिन महिनादेखि प्रधानमन्त्रीसँग बेलुका बेलुका रक्सी खाइरहेछ

खरिद बिक्री सम्बन्धी सम्पूर्ण कारोबार भइसकेको भनेर औपचारिक रूपमै सार्वजनिक गरिसकेका छन् यता दूरसञ्चार प्राधिकरणले आवश्यक पूर्व स्वीकृति नलिई प्रक्रिया अघि बढाएको भन्दै एनसेल आजियाटालाई स्पष्टीकरण माग गर्दै पत्राचार गरेको छ भने एफडिआई सहित अनुमति तथा अनुगमनकारी निकाय भने मौन छन् एनसेलको सेयर स्वामित्व खरिद बिक्री सम्बन्धी प्रक्रियाको बारे अदालतमा समेत प्रश्न उठाइएको छ गत बुधबार आजियाटाको निर्णय सार्वजनिक भए लगत्तै गोकुल बहादुर रोकायाले उच्च अदालत पाटनमा उक्त निर्णय विरुद्ध अन्तरिम आदेशको मागसहित रिट दायर गरेका थिए त्यसको सुनवाई गर्दै शुक्रबार न्यायाधीश दिपेन्द्र अधिकारीको एकल इजलासले आजियाटा र निवेदक पक्ष दुबईलाई मङ्सिर पच्चिसमा छलफलका लागि उपस्थित हुन आदेश दिएको छ दुई महिना अघि मात्रै बेलायतमा दर्ता गरेको स्पेक्ट्रोलाइट युके नामक कम्पनीले एनसेलको असी प्रतिशत सेयर खरिद गरेको हो उक्त कम्पनी नेपाली मूलका सिङ्गापुरवासी सतीशलाल आचार्यका नाममा गत सेप्टेम्बर छब्बिसमा दर्ता गरिएको छ एनसेलको बिस प्रतिशत सेयरको स्थानीय साझेदार सतीशलाल कि श्रीमती भावना सिंह श्रेष्ठ सञ्चालक रहेको सुनिभेरा क्यापिटल भेन्चर प्रालीको नाममा छ आचार्यको कम्पनी स्पेक्ट्रोलाइट युकेले एनसेलको असी प्रतिशत सेयर खरिद गरेको विज्ञप्तिमा उल्लेख छ आजियाटाले गत शुक्रबार जारी गरेको विज्ञप्तिमा आचार्य समेतको उक्त कम्पनीले पाँच करोड अमेरिकी डलर अर्थात् छ अर्ब पैँसठी करोड रुपियाँमा सेयर खरिद गरेको घोषणा गरिएको छ जबकि यो असी प्रतिशत सेयर दुई हजार बहत्तर सालमा आजियाटाले एक अर्ब छत्तिस करोड अमेरिकी डलर अर्थात् तत्कालीन विनिमय दर अनुसार एक खर्ब त्रिचालिस अर्ब रुपियाँमा टेलिया सोनेरासँग खरिद गरेको थियो यसअघि एनसेलको असी प्रतिशत सेयर खरिद बिक्रीको कारोबार पनि विदेशमै भएको थियो नेपालको आर्थिक अवस्था दिन प्रतिदिन चुनौतीपूर्ण बन्दै गएकोले नेपालबाट बाहिरिने निर्णय गरेको आजियाटाले बताएको थियो तर अर्थविदहरूले आजियाटाको यस कदमलाई पुँजीगत लाभकर छल्ने कपट भएको बताएका छन् यसअघि आजियाटासँग नेपाल दूरसञ्चार प्राधिकरणले पनि सेयर खरिद बिक्री सम्बन्धी जानकारी माग गरेको थियो जसको जवाब आजसम्म आजियाटाले दिएको छैन के छन् सार्वजनिक लेखा समितिले नियामक निकायलाई सोधेका नौ प्रश्न आजियाटाले आफ्नो स्वामित्वको असी प्रतिशत सेयर स्पेक्ट्रोलाइट कम्पनीलाई बिक्री गरेको विज्ञप्ति जारी भएको देखिन्छ ते त्यसको आधिकारिकता के हो दुई एनसेलको विदेशी होल्डिङ कम्पनीको स्वामित्वमा रहेको कम्पनीको सेयर खरिद बिक्री वा हक हस्तान्तरण गर्दा कम्पनीले सेवा प्रवाह गरिरहेको मुलुकको कानुनी व्यवस्था परिपालना गर्न पर्ने नपर्ने के हो तिन सेयर खरिद बिक्री वा नामसारी गर्नुपूर्व दूरसञ्चार प्राधिकरणको अनुमति वा स्वीकृति प्राप्त गर्नुपर्ने कानुनी प्रावधान पुरा भएको छ वा छैन परिपालन नभएको अवस्थामा कानुन बमोजिम के कारवाही हुन्छ चार यसअघि भएको कारोबारभन्दा निकै कम मूल्यमा सेयर कारोबार हुनुको कारणलाई नियमनकारी निकायले कुन रूपमा लिएको छ पाँच आजियाटाले दोहोरो कर नियमनमा अनिश्चितता र नेपालमा वैदेशिक लगानीलाई संरक्षण गर्ने वातावरण नभएको जिकिर गरेको छ एनसेलको सेयर बिक्रीले नेपालमा पर्न सक्ने प्रतिकूल प्रभाव के हुन् त्यहाँको धारणा के हो छ नेपाल बाहिर यसरी स्वामित्व हक हस्तान्तरण हुँदा कम्पनीले सरकारलाई तिर्नुपर्ने कर के हुन्छ करदाताले सेयर सहित यति रकम तिर्छु भनी सो घोषणा गरेको छ छा वा छैन यस्तोमा आन्तरिक राजस्व विभागले जियो एसेसमेन्ट गर्ने गरेको छ वा छैन सात पाँच करोडभन्दा बढी चुक्ता पुँजी भएको दूरसञ्चार सेवा प्रदायक कम्पनी दुई वर्षभित्र पब्लिक लिमिटेड कम्पनीमा परिणत भई सेयर कारोबार गर्न धितोपत्र बोर्डमा सूचीकृत हुनुपर्छ तर एनसिएल बोर्डमा सूचीकृत भएको देखिँदैन उसको सेयर कारोबारको प्रकृति हेर्दा प्राइभेट कम्पनीको जस्तो कारोबार भएको देखिन्छ यस सम्बन्धमा सम्बन्धित निकायको भनाइ के छ आठ नेपालको कर प्रणाली क्षेत्र भएको सेयर खरिद बिक्री नियमनकारी संस्थाहरूलाई जानकारी नै नदी भएको आएको छ यो खरिद बिक्री प्रक्रिया र पारदर्शितामाथि नियमनकारी निकायको के भनाइ छ नौ छ वर्षपछि सरकारको स्वामित्वमा आउने सुनिश्चितता हुँदाहुँदै त्यसलाई असर पर्न सक्ने गरी भएको कारोबारलाई अनुमति वा स्वीकृति प्रदान गर्ने नगर्ने सम्बन्धमा नियमनकारी निकायको भनाइ के छ नियमनकारी निकायले अनुमति नदिएको अवस्थामा कारोबारको वैधानिकता के हुन्छ